नमस्कार, तनहुँ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकबाट। व्यास 10 का 74 वर्षीय सोमे बोटे व्यास 5 स्थित मादी नदीको पानीमा तैरिएको अवस्थामा मृत अवस्थामा फेला परे। तनहुँमा बाली बिमा प्रभावकारी बन्न सकेन। किसानले बाली बिमा नगर्दा कार्तिकको पहिलो साता आएको बेमौसमी वर्षाले धान भिजाएपछि किसान मर्कामा। रेसिङ गाउँपालिकाले गाउँ फर्कन चाहनेका लागि घर बनाउन 1 लाख अनुदान दिने प्रक्रिया अघि बढायो। देशभर जस्तै तनहुँमा पनि बालबालिकालाई आइतबार र सोमबार भिटामिन ए र जुकाको औषधि खुवाइयो। र भानुतेह्र पोखरी छापमा सम्पन्न 9औं सिद्धबाबा युवा कपको उपाधि सयपत्री युवा क्लबले उचाल्यो। अब समाचार विस्तारमा। तनहुँको व्यास नगरपालिका 5 स्थित मादी नदीमा सोमबार एक पुरुषको शव फेला परेको छ। मादी नदीमा तैरिरहेको अवस्थामा व्यास नगरपालिका वार्ड नम्बर 10 का 74 वर्षीय सोमे बोटे रहेको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब परीक्षक युवराज तिमिल सिन्हाले जानकारी दिनुभयो। आइतबार दिउँसो घरबाट औषधि किन्न जान्छु भनेर हिँडेका बोटे घर नफर्किएपछि स्थानीयले खोजी गरेका थिए। सोमबार बिहान मादी नदी किनारमा शव देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। घटनाको विषयमा अनुसन्धान भइरहेको तनहुँ प्रहरीले जनाएको छ। वर्षा, रोग तथा विभिन्न कारण सहितको विपत्तिले कृषकले कृषि उत्पादनमा वर्षेपिच्छे क्षति बेहोर्नु परेको छ। तनहुँमा बाली बिमा प्रभावकारी हुन सकेको छैन। वर्षा तथा विभिन्न प्राकृतिक विपत्तिले किसानले वार्षिक रूपमा लाखौंको क्षति बेहोर्दै आएका छन्। बाली बिमा धानको बिमा नगरिँदा तनहुँका किसानलाई करोडौंको रुपियाँ बराबरको क्षति पुगेको छ। तनहुँमा बाली बिमा अन्तर्गत प्रभावकारी बनाउनका लागि स्थानीय तहका कृषि प्राविधिकहरूलाई तालिम दिएको कृषि ज्ञान केन्द्रका प्रमुख कुलप्रसाद तिवारीले जानकारी दिनुभयो। एकदमै अनपेक्षित अपेक्षा नगरेको कार्तिक महिनामा आएको यो बाढी पानीले चाहिँ विशेष गरी काटेर राखेका धानहरूलाई एकदमै समस्या गर्यो। त्यहाँ पानी तालिएर उम्रिने समस्या भयो हैन। त्यसपछि नकाटेका धानहरू धेरै धानहरू चाहिँ ढलाइदिएको छ। हाम्रो प्रारम्भिक मूल्याङ्कनमा 3% चाहिँ 12,000 हेक्टर मध्ये 3% चाहिँ तपाईँको पूर्ण नष्ट भएको छ। धानहरू उम्रिया छन् भने लगभग 21% चाहिँ आंशिक नोक्सान भएको छ। कुनै चाहिँ पाकेको धान ढलाएको छ, कुनै चाहिँ तपाईँको चाहिँ नपाकेको धान पनि ढलाइदिएको छ। नपाकेको जुन धान ढालेको छ त्यसको चाहिँ तपाईँको 20-25-30% चाहिँ नोक्सान हुन्छ। अनि पाकेको धान ढलाएको छ त्यो गरा भएको पानीले गर्दाखेरि चाहिँ ती धानहरू बिग्रिने सम्भावना भएको छ। हामीले म तपाईँकै टेलिभिजनको कार्यक्रम मार्फत कृषक दाजुभाइ दिदीबहिनीलाई के भन्न चाहन्छु भने तपाईँको धानको क्षति भएको छ भने तपाईँको चाहिँ फोटो खिच्नुहोस्, प्रहरी मुचुल्का बनाउनुहोस्, वाडाको सिफारिस लिएर 1% तपाईँको स्थानीय सरकारलाई पनि दिनुहोस्, तपाईँको वाडालाई पनि दिनुहोस्। 1% चाहिँ के हो भने हामी कहाँ ल्याएर बुझाउनु भयो भने हामी भोलि नेपाल सरकारले प्रदेश सरकारले चाहिँ क्षतिपूर्तिको व्यवस्था गर्यो भने तपाईँले क्षतिपूर्ति पाउने सम्भावना हुन्छ। डकुमेन्टेसन भएन, तपाईँको फोटो भएन, प्रहरी मुचुल्का भएन भने चाहिँ पाउने सम्भावना कम हुन्छ। त्यस कारणले तपाईँको क्षति भएको छ भने नोक्सान भएको काटिसकेको धानको हकमा नकाटेका धानको हकमा चाहिँ तपाईँको चाहिँ किनभने कति क्षति भएको छ तपाईँले भन्न सक्नुहुन्न। त्यो रूपमा आउनु होला। र अब तपाईँले अरू त ढलेका धानहरूलाई तपाईँले व्यवस्थापन पक्कै गर्नुभएको छ, गराको पानीहरू पक्कै पनि कटाउनु भएको छ भन्ने हामीले आशा गरेका छौँ। भानु नगरपालिकाका कृषि अधिकृत प्रताप पाण्डेले कृषकलाई बुझाउन नसकिएको कारणले पनि बाली बिमामा आकर्षण नबढेको बताउनु भएको छ। बाली बिमा अन्तर्गत भानुमा धान बालीको बिमा भने कुनै पनि कृषकले नगरेको बताउनु भयो। बेमौसमी रूपमा कार्तिकको पहिलो साता परेको झरीका कारण तनहुँको पनि धान बालीमा धेरै क्षति पुगेको छ। कृषि ज्ञान केन्द्रका प्रमुख तिवारीका अनुसार जिल्लामा बर्खाको पानीले कुल जम्मा क्षति विवरण आइ नसके पनि कुल 3 देखि 4 करोड रुपियाँ बराबरको क्षति पुगेको बताइएको छ। तनहुँमा झरी वर्षा र हावाहुरीको कारण 348.73 हेक्टरमा पूर्ण रूपमा क्षति पुगेको छ। त्यस्तै आंशिक र 2288 हेक्टर क्षेत्रफलमा क्षति पुगेको बताइएको छ। दोष किसानको छैन बिचरा हैन। किसानलाई अब अहिले चाहिँ हामीले बाली बिमालाई अगाडि बढाउनु पर्यो भन्दा अहिले हामीले 32 जना चाहिँ तपाईँको अभिकर्ताको तालिम दिएका छौँ। स्थानीय सरकारमा स्थानीय तहमा काम गर्ने सबै कृषि प्राविधिकलाई तालिम दिएका छौँ हामीले हैन। अब उहाँहरूले लाइसेन्स लिने प्रक्रिया हुन्छ। लाइसेन्स लिइसकेपछि अहिले बिमा गर्नलाई किसानको पैसा लाग्दैन।
सङ्घीय सरकारको 80% अनुदान र हाम्रो 20% अनुदान प्रदेश सरकार गएर 100% नै तपाईँको अनुदान छ बिमामा। हामीसँग पैसा पनि छ, ज्ञान केन्द्रसम्म मात्रै 12 लाख छ प्रिमियम तिर्नको लागि। त्यस कारणले गर्दाखेरि सम्पूर्ण कृषक दाजुभाइहरूलाई चाहिँ कृषि ज्ञान केन्द्रमा सम्पर्क गर्नुहोस्, स्थानीय तहमा गएर सम्पर्क गर्नुहोस्। त्यहाँ बिमा अभिकर्ताको तालिम लिएको धेरै कृषि प्राविधिक हुनुहुन्छ, उहाँहरू मार्फत तपाईँले बिमा गराउनु भयो भने तपाईँको त्यो बिमाको अगाडि बढेर जान्छ होइन। थाहा नपाएका साथीहरूलाई पनि थाहा गर्नुहोस् होइन। अब त्यस कारणले गर्दा हामी यसलाई चाहिँ अलिकति झकझक्याउने काम गर्छौँ। म यो कार्यक्रम मार्फत स्थानीय सरकारका चाहिँ कृषि क्षेत्रमा काम गर्ने कृषि प्राविधिकहरू, त्यहाँका प्रमुख प्रशासक अधिकारीज्यूहरू, अन्य निर्वाचित वडा अध्यक्षज्यूहरूलाई पनि अनुरोध गर्न चाहन्छु के भने बाली बिमाको व्यवस्था गरेको छ सङ्घीय सरकार र प्रदेश सरकारले। तपाईँको आफ्नो घर गाउँमा भएका कृषकहरूलाई चाहिँ ज्ञान केन्द्रमा कृषि ज्ञान केन्द्रमा सम्पर्क गरी बाली बिमालाई चाहिँ अगाडि बढाउनको लागि सहयोग गरिदिनु न म सम्पूर्णमा अनुरोध गर्छु। कृषि ज्ञान केन्द्र तनहुँका अनुसार वर्षाका कारण यस वर्ष 15 देखि 20% उत्पादन घट्ने देखिएको कृषि ज्ञान केन्द्र तनहुँले जनाएको छ। बाली बिमा प्रभावकारी बनाउन सकेको खण्डमा तनहुँमा किसानको क्षति कम हुन सकिने आंकलन गरिएको छ। तनहुँ समाचारमा एकैछिन व्यापारिक विश्राम। यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। रेसिङ गाउँपालिकाले गाउँ फर्कन चाहनेहरूका लागि घर बनाउन 1 लाख अनुदान दिने प्रक्रिया अघि बढाएको छ। गाउँमा फर्केर बसोबास गर्न चाहनेका लागि जग्गा उपलब्ध गराउँदै घर बनाउन दिइने रकमका लागि सूचना प्रकाशन गर्ने गाउँपालिकाले निर्णय गरेको हो। गाउँपालिकाका अध्यक्ष राजेन्द्र कृष्ण श्रेष्ठको अध्यक्षतामा बसेको कार्यपालिका बैठकले यसअघि गाउँ सभाले पारित गरेको कार्यक्रम अघि बढाउने निर्णय गरेको गाउँपालिकाले जनाएको छ। बैठकले बस्ती स्थानान्तरणमा क्षति तथा आवश्यकता हेरी आवास निर्माणका लागि 60,000 रुपियाँसम्म थप अनुदानको व्यवस्था गर्ने लगायतको निर्णयहरू पनि गरेको बताइएको छ। बैठकले विद्यालयका पूर्व प्राथमिक सहयोगी कार्यकर्ता तथा कार्यालय सहयोगीको न्यूनतम तलबमान कायम गर्ने शिक्षा समितिको प्रस्ताव समेत पारित गरेको छ। सङ्घीय सरकारले व्यवस्था गरे अनुसार उपलब्ध न्यूनतम तलबमानमा स्थानीय तहबाट थप गरी कार्यालय सहयोगका लागि 3 कक्षासम्म 10,000, 5 कक्षासम्मका लागि 12,000 तथा 8 कक्षासम्मका लागि 13,000 रुपियाँ तलबमान कायम गरिएको छ। बैठकबाट 12 कक्षासम्मका लागि 14,000 तथा विद्यालय सहयोगी सहजकर्ताका लागि 15 र लेखापालका लागि 16,000 रुपियाँ तलबमान कायम गर्ने प्रस्ताव सर्वसम्मत पारित गरिएको छ। भानु नगरपालिका वडा नम्बर 13 पोखरी छापमा भएको नवौं सिद्धबाबा युवा कप 2078 को उपाधि सयपत्री युवा क्लब गाडापानीले हात पारेको छ। आइतबार सम्पन्न खेलमा सयपत्री युवा क्लबले 2-0 गोल अन्तरले 9 स्टार क्लबलाई पराजित गरेको हो। विजेता सयपत्री युवा क्लब गाडापानीले 60,666 रुपियाँ नगदसहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। त्यसैगरी उपविजेता 9 स्टार क्लब दुरा डाँडाले 30,333 रुपियाँ नगदसहित ट्रफी, मेडल र प्रमाणपत्र प्राप्त गरेको छ। प्रतियोगितामा विजयी टिमहरूलाई नेपाली कांग्रेसका केन्द्रीय सदस्य एवं पूर्व मन्त्री शङ्कर भण्डारीले पुरस्कार तथा प्रमाणपत्र प्रदान गर्नुभएको थियो। भण्डारीले यस किसिमको प्रतियोगिताले ग्रामीण भेगका खेलाडीहरूको प्रतिभा प्रस्फुटनमा मद्दत पुग्ने हुँदा खेल क्षेत्रको विकासका लागि राज्यले विशेष ध्यान दिनुपर्ने कुरामा जोड दिनुभएको थियो। उहाँले जनताको सेवाका लागि पार्टीको नेता तथा कार्यकर्ता जिम्मेवार ढङ्गले प्रस्तुत हुनुपर्ने र मुलुकलाई निकास दिन जतिसक्दो छिटो निर्वाचनमा जानुपर्ने बताउनुभयो। मुलुकलाई निकास दिन ताजा जनादेश अपरिहार्य रहेको भण्डारीको भनाइ थियो। सिद्धबाबा युवा क्लबका अध्यक्ष खेमबहादुर गुरुङको अध्यक्षतामा भएको कार्यक्रममा भानु 13 का वडा अध्यक्ष रामबहादुर बानिया, जिल्ला समन्वय समिति तनहुँका प्रवक्ता गलबहादुर गुरुङ, नेका महासमिति सदस्य आनन्दराज त्रिपाठी लगायतकाले फुटबलले गाउँलाई चिनाउने थप सहयोग गरेको बताउनु भएको थियो। बाँदर धपाउने बहानामा तनहुँमा एक महिलालाई बलात्कारको प्रयास गरिएको छ। जिल्लाको देवघाट गाउँपालिका 1 कोटा निवासी मेघबहादुर गुरुङले स्थानीय महिलालाई बलात्कारको प्रयास गरेको बताइएको छ। बलात्कारको जाल बुन्ने गुरुङलाई इलाका प्रहरी कार्यालय देवघाट प्रहरीले पक्राउ गरेको छ। आरोपित गुरुङले स्थानीय एक 39 वर्षीय महिलालाई कडवेला खोलामा बाँदर लखेट्न गएको मौका छोपी
जबरजस्ती करणी गर्ने प्रयास गरेको पीडित महिलाले आरोप लगाउनु भएको छ। गत शुक्रबार बिहान करिब 8 बजेको समयमा घटना घटेको पीडित महिलाले प्रहरीको समक्ष बताउनु भएको थियो। पीडित महिलाले इलाका प्रहरी कार्यालय देवघाटमा आरोपित गुरुङका विरुद्ध उजुरी दिएपछि तत्कालै प्रहरीले पक्राउ गरी ल्याएको इलाका प्रहरी कार्यालय देवघाटका इन्चार्ज सुशील लामिछानेले जानकारी दिनुभयो। जबरजस्ती करणीको प्रयास गर्ने आरोपित गुरुङलाई यौन हिंसा ऐन बमोजिमको हदैसम्मको कारबाहीको माग गर्दै देवघाट इलाका प्रहरी कार्यालयमा पीडित पक्षले जारी दिएका छन्। पक्राउ परेका आरोपितलाई थप अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय आबुखैरेनीमा पठाइएको प्रहरीले जनाएको छ। देशभर जस्तै तनहुमा पनि बालबालिकालाई आइतबार र सोमबार भिटामिन ए तथा जुकाको औषधि खुवाइएको छ। तनहुँ जिल्लाका विभिन्न वडाका स्वास्थ्य संस्थाबाट 2 दिन भिटामिन ए र जुकाको औषधि खुवाइएको बताइएको छ। महिला स्वास्थ्य स्वयंसेविका माया सोतीले उत्साहजनक रूपमा बालबालिकाको उपस्थिति रहेको बताउनु भयो। 6 महिनादेखि 59 महिनाका करिब 27 लाख बालबालिकालाई यही कार्तिक 7 र 8 गते भिटामिन ए खुवाइएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। स्वास्थ्य सेवा विभागका पोषण शाखा प्रमुख केदार पराजुलीले भिटामिन ए र 6 महिनादेखि 11 महिनासम्मका बालबालिकालाई 1 लाख युनिट र 12 देखि 59 महिनासम्मका बालबालिकालाई 2 लाख युनिट खुवाइएको बताइएको छ। यस्तै 12 महिनादेखि 59 महिनासम्मका बालबालिकालाई जुकाको औषधि समेत खुवाइँदैछ। 200 मिलिग्राम 1 देखि 2 वर्षका बालबालिकालाई, 400 मिलिग्राम 2 देखि 5 वर्षसम्मका बालबालिकालाई अल्बेन्डाजोल जुकाको औषधि खुवाइएको छ। यिनै विविध जानकारीहरूको साथमा हामी तनहुँ समाचारका अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। व्यास 10 का 74 वर्षीय सोमै बोछे व्यास 5 स्थित मादी नदीको पानीमा तैरिएको अवस्थामा मृत अवस्थामा फेला परे। तनहुँमा बाली बिमा प्रभावकारी बन्न सकेन। किसानले बाली बिमा नगर्दा कार्तिकको पहिलो साता आएको बेमौसमी वर्षाले धान भिजाएपछि किसान मर्कामा। रेसिङ गाउँपालिकाले गाउँ फर्कन चाहनेका लागि घर बनाउन 1 लाख अनुदान दिने प्रक्रिया अघि बढायो। देशभर जस्तै तनहुँमा पनि बालबालिकालाई आइतबार र सोमबार भिटामिन ए र जुकाको औषधि खुवाइयो। र भानु 13 पोखरी छापमा सम्पन्न 9 सिद्धबाबा युवा कपको उपाधि सयपत्री युवा क्लबले उचाल्यो। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।